म सनम साक्य है, मेरो घर चाहिँ बालकुमारी ललितपुरको, म चाहिँ ट्राभल एजेन्सीमा ट्राभल एजेन्सी समेत लक्की ट्राभल एन्ड टुर्स. अब हाम्रो चाहिँ खास यो यस्तो भएको थियो, यो एउटा बङ्गलादेशमा चाहिँ एउटा कस्टमर सक्सेस समिट भएको थियो कि युएस बङ्गला एयरलाइन्सकै, तिनीहरूले चाहिँ मतलब उनीहरूले इन्भाइट गरेको थियो हामीलाई तपाईँ एजेन्सीहरूलाई चाहिँ. त्यसमा चाहिँ हामी 14 ट्राभल एजेन्सीहरू थियौँ गएको चाहिँ, त्यही अनुसार चाहिँ हामी त्यसको लागि चाहिँ भिजिट गर्न गएको हो. होइन, कति दिन बङ्गलादेश बस्नुभयो र बङ्गलादेश त त्यही 9 तारिकमा गएको रहेछ, 9, 10, 11 तिन दिन बसेँ म, अनि 12 चाहिँ हाम्रो फ्लाइट. हजुर, तपाईँसँग अरू को को हुनुहुन्थ्यो? मसँग मेरो टिम भन्दा पनि हामी ट्राभल ट्रेडकै साथीहरू म सहित गरेर 12 थियो. हामी 14 चाहिँ टोटल थियो, तर 2 चाहिँ एकदिन अगाडिको फ्लाइटमा फर्केको थियो कि काम भएर. हजुर, थोरै हल्ला भइरहेछ, सरी, अब भन्नु कि नभन्नु. ओके, हिजो बिहान कति बजे तपाईँहरू उड्नु भएको थियो? ढाकाको आई थिङ्क लोकल टाइम 12:30 अलमोस्ट 12:30 टाइममा चाहिँ हामी त्यहाँबाट डिपार्चर भएको थियो. अनि त्यहाँबाट जाँदाखेरि राम्रै फ्लाइट थियो, त्यस्तो प्रब्लम थिएन उताबाट. यहाँ आएपछि चाहिँ अलिकति प्रब्लम चाहिँ सुरु भयो. हजुर, अलिकति मलाई हामी यसलाई बताइदिनुहोस् त, कस्तो के चाहिँ कसरी सुरु भयो त्यो घटनाक्रम, कसरी विकसित भएको थियो? चाहिँ यस्तो भएको थियो, अब अलिअलि ट्राभल गरेर आएको मान्छेलाई पनि थाहा, म पनि टाइम टाइममा गइरहेको हुन्छु यताउता बाहिर. होइन, अब जस्तो कि यहाँ काठमाडौँ एयरपोर्ट आइपुगेको कुराहरू पनि थाहा हुन्छ, अब यसो म त विन्डो सिटमै थिएन नि त, थिएन. त्यही भएकोले चाहिँ विन्डो सिटबाट यसो हेर्दाखेरि चाहिँ अब अलिकति त्यो जुन एयरपोर्टको लाइनभन्दा पनि अलिकति क्रस भएर गएको जस्तो मलाई फिलिङ भयो क्या, अलिकति त्यो नर्मल नभए जस्तो फिलिङ भयो. फेरि यहाँ एयर ट्राफिक भएको हिसाबले कहिले कहीँ त यहाँ त फेरि होल्ड हुन्छ नि, आधीभन्दा पनि फ्लाइट होल्ड भइदिन्छ माथि आकाशले. त्यही भएको हिसाबले चाहिँ मैले सोचेँ अब यो फ्लाइट सायद होल्ड नै भयो होला, अब केही एयर ट्राफिकले गर्दाखेरि भनेर मैले सोचेँ कि. अनि मेरो सँगैको साथीहरूले पनि त्यस्तै सोच्यो, तर चाहिँ त्यो जुन नर्मल्ली अब पहिले पनि म आउँदाखेरि होल्ड हुन्थ्यो त्यस्तो फ्लाइटहरू, होइन, त्यो होल्ड हुँदाखेरि चाहिँ यसो राउन्ड लिन्थ्यो कि फ्लाइटले, क्या राउन्ड लिएर अनि फेरि त्यही ठाउँमा आएर चाहिँ ल्यान्ड हुन्थ्यो. यसपालि चाहिँ राउन्ड लिएर त्यसले चाहिँ सिधै लग्थ्यो कि, सिधै लग्यो अनि अलिकति घुमाउनु कोसिस त उसले गर्यो, तर सकेन घुमाउनु चाहिँ, राम्रोसित घुमाउनु सक्यो. भनेपछि अघि पछिको भन्दा सामान्य अवस्था थिएन, अलिकति नजिक अलिकति पहाडको सँगसँगैबाट लगे जस्तो, अलिकति हाइट धेरै नै थोरै कम भए जस्तो, त्यस्तो फिलिङ चाहिँ तल माथि पनि भइरहेको थियो, हल्का भएको थियो, त्यस्तो बिरी भएको थियो. त्यो बेलामा भित्र तपाईँसँगै रहनुभएका अन्य पेसेन्जरहरू र तपाईँहरूले कस्तो अनुभव गर्नुभयो? यस्तो भयो, त्यो बेला चाहिँ अब क्याप्टेनले एनाउन्समेन्ट गरेको भए त डेफिनेटली प्यानिक हुन्थ्यो, सबैजना यताउता चल्ने यताउता कराउने हुन्थ्यो. तर त्यो बेला चाहिँ मतलब खासै एनाउन्समेन्ट गरेको चाहिँ मैले सुनिनँ, सायद अब त्यो एकदम नोइज थियो, गरेको पनि हुनसक्छ त्यो मलाई थाहा छैन, तर मैले चाहिँ त्यो एनाउन्समेन्ट चाहिँ मैले सुनिनँ, केही पनि सुनिनँ. तर 81 चाहिँ अब त्यो हाइट एकदम थोरै भएर गएर चाहिँ जुन त्यो जुन रनवेभन्दा अलि बाहिरतिर गएर चाहिँ जस्तै फर्स्ट ल्यान्डिङ भएको चाहिँ महसुस भयो क्या, हुन त त्यही नै भयो होइन. फर्स्ट ल्यान्डिङ भइसकेपछि चाहिँ अनि म त अब सिट बेल्ट लगाएर अब यसरी त्यो जुन अगाडिको सिटमा यसरी समाएर एकदम भेस्कनसम्म, त्यही भएर मेरो हार्ट अलिक प्रब्लम भयो कि. त्यही भएर त्यो समाएर चाहिँ अलिकति बढी प्रेसर दिएर चाहिँ मैले आफ्नो टाउको चाहिँ बचाएँ कि. तल त अब मतलब हुनै थियो, अब सिट बेल्टले गर्दाखेरि नै छोड्नु भएन आफ्नो ठाउँ, आफ्नो ठाउँ चाहिँ छोडेर मैले एकदम ग्र्याब गरेर बसिरहेको कि. अनि त्यो हुँदाखेरि चाहिँ एकदम भाइब्रेट भएको थियो होइन, केही समय भाइब्रेट भयो अनि पछि त्यो प्लेन चाहिँ पुरै समरसल त भएन कि, अलिक हल्का यसरी चाहिँ बेन्ड भएको थियो कि, टोटल्ली अलिकति बढी नै बेन्ड भएको थियो. अनि त्यसरी चाहिँ एक ठाउँमा गएर रोक्यो कि, रोकिसकेपछि मैले यसो पछाडि हेर्दाखेरि चाहिँ पछाडिको चाहिँ लगभग सबै क्र्यास भएर भनौँ न, मान्छेहरू थिचिसकेको थियो क्या, रुने कराउने सुरु भइसकेको थियो. आगो पहिला लाग्यो कि प्लेन पहिला थिचियो? त्यहाँ ल्यान्डिङ हुने बित्तिकै एकैछिनमा तुरुन्तै आगो चाहिँ देखिनँ होइन, अनि एकछिनपछि चाहिँ अनि म निस्किन खोजिरहेको थिएँ, अब हेरिरहेको थिएँ, अनि पछि आगो चाहिँ अगाडि गरी आउनु थाल्यो क्या. त्यो सानसानो त्यो जस्तो कि पटपट आवाज जस्तो सुनिने होइन, त्यसरी चाहिँ अलिकति त्यो मतलब कस्तो भन्ने, अब त्यो जस ब्लास्ट सानसानो ब्लास्टहरू भएर चाहिँ आगो नजिक आगो फिलिङ भयो कि. यसो हेर्दाखेरि देखेँ पनि मैले, धुवाहरू पनि देखेँ. अनि त्यो बेला चाहिँ अनि मैले सिट बेल्ट खोलेँ, अनि चाहिँ त्यो मतलब अगाडि मेरो साथी थियो होइन, उसले चाहिँ अनि त्यो के भन्छ ढोका फुटाइदियो, अलिकति त्यो अलिअलि अलिक खुलो भइसकेको थियो नि त, त्यो मतलब त्यो फाइब्रेटले गर्दाखेरि तपाईँको साथीले ढोका फुटाउनु भयो, ढोका चाहिँ अगाडिको साथीले चाहिँ त्यो अलिक उसको माथिको चाहिँ आफ्नोतिरको चाहिँ फुटाइ, मैले आफ्नोतिर मैले कोसिस गरिरहेको थिएँ तर मैले सकिनँ क्या. उहाँ सेफ हुनुहुन्छ अहिले? उहाँ पनि सेफ हुनुहुन्छ, तलै यही अस्तुमा हुन्छ. भनेपछि तपाईँहरू दुवैजना बाँच्न सफल, दुवैजना होइन 4 नै भयो होला, अगाडिको दुईजना पछाडि, पहिला तिनीहरू 2 निस्क्यो, मेरो तर्फबाट मैले त्यो गर्न सकिनँ, अनि पछि म फेरि अगाडि गएँ क्या, किनभने त्यहाँ त अब त्यहाँ होल भइसकेको थियो नि त पुरै निस्किनुलाई. अनि त्यही भएर चाहिँ मैले मेरो सँगैको साथीले कल गर्दै म पनि अगाडि गएर म निस्केँ, अनि पछि उहाँ पनि मसँग भएको पनि पछि निस्किनु. अनकम्फर्टेबल फिल भएको कति मिनटमा चाहिँ तपाईँहरूको त्यो दुर्घटना भएको थियो? त्यो हुन्छ नि असामान्य फिल, तपाईँले जब गर्नुभयो असाधारण फिल भनौँ न, भयो
त्यो धेरै सोच्ने मौका मिलेन नि. एक फर्स्ट ल्यान्डिङ भयो, मैले भनिहालेँ नि, एमोसिनसम्म पनि केही पनि गरेन. तपाईँको एकैचोटि ड्याङ्गल ल्यान्डिङ भयो क्या. अनि पछाडि हेर्दा कच्चा कुचुक थियो कि आगो लागेको थियो? कच्चा कुचुक पनि थियो, आगो पनि सल्किँदै आइरहेको थियो. पछाडि चाहिँ मैले त्यो मान्छेहरूको टाउको छाउको अलिकति त्यो देखेको थिएँ. अब त्यहाँ मुस्लिम्स मतलब लेडिजहरू पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँहरू पनि त्यो गराइराख्नु भएको ल्याङ्ग्वेजमा, बङ्गलादेशबाट सायद बङ्गलादेशबाटै होला सायद, उहाँहरू पनि गराइराख्नु भएको थियो. अब मैले अब त्यो सबै हेरेँ यताउता, एकदमै गाह्रो भयो क्या फिलिङ, एकदमै त्यो आफूलाई कसरी सेफ राख्ने भन्ने मात्रै सोच आयो होला. त्यो चाहिँ सोच आयो होइन, तर मैले त्यो हातले समाउन सक्ने क्यापेसिटी मतलब त्यति डिस्टेन्स पनि एकदम हाई भइसकेको थियो, मतलब त्यो एकदमै त्यो खिचेर छ नि भइसकेको थियो. त्यसपछि के भयो तपाईँहरू कसरी? हामी निस्केपछि चाहिँ हामी पछि एम्बुलेन्स पनि एकैछिनपछि एम्बुलेन्स पनि आयो. तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि, हाम्रो त मेरो त त्यति ठुलो होइन नि त, माइनर भएको भएर चाहिँ म मेरो साथी अनि अरूले चाहिँ त्यो जुन अलिकति लागेको चोटपटक बढी लागेको मान्छेहरूलाई चाहिँ प्रिफरेन्स दिएर होइन तिनीहरूलाई चाहिँ हामी एम्बुलेन्समा राख्ने सहयोग गऱ्यौँ. म अर्को दुईजना साथीहरूले पनि सहयोग गर्नुभयो. बढी घाइते भएकोलाई चाहिँ प्रिफरेन्समा राखेर उहाँलाई धमाधममा हामीले पठायौँ क्या पहिला चाहिँ. हजुर. अनि एकचोटि हामी बसि पनि सकेको थियौँ पुलिसको गाडीमा, हामी फेरि उत्रेर अर्को मान्छे आएको देख्यौँ हामीले, त्यो ल्याइरहेको थियो होइन आर्मीहरूले. अनि फेरि उनीहरूलाई फेरि राखेर अनि फेरि हामी चाहिँ लास्टमा चाहिँ फेरि पुलिसको गाडीमा चाहिँ अनि उहाँहरूले चाहिँ अनि केएमसी ल्याइदिनु पऱ्यो. कति जतिलाई तपाईँले सहयोग गर्नुभयो? मैले यस्तै तिन चार चार पाँचजना जति होला सायद, त्यस्तै जोहरू सक्त घाइते. सहयोग भन्नाले त्यो उथारै गरेको होइन कि, मैले जस्तै मान्छेहरूलाई चाहिँ यो मतलब अलिकति एटेन्सन ग्र्याब गराउनलाई जुन आर्मीहरू हुनुहुन्थ्यो पुलिसहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ यताउता यस्तो यहाँ छ यो यस्तो छ भनेर चाहिँ हामीले त्यसरी हेल्प गरिदियौँ कि, हामीले त्यसरी चाहिँ सहयोग गरेको. किन हामी आफै पनि अलिकति फिट थिएनौँ त्यो बेला, अब यस्तो प्रब्लम भइसकेको थियो नि त, त्यही भएर त्यो बेला चाहिँ भएन मलाई केही पनि त्यस्तो केही, किन म आफू सेफ छु भनेर भइसकेपछि त अब आफू त्यो भयो नि त. अनि त्यो हिसाबले अरूलाई चाहिँ अब कसरी बताउनु पर्ने हुन्छ नि त, आफ्नो मान्छेहरू आफ्नै साथीहरू आफ्नै नेपालीहरू, अब त्यो भएको हिसाबले चाहिँ एउटा त्यही हिसाबले हामी सहयोग गऱ्यौँ. त्यसपछि तपाईँलाई केएमसी ल्यायो? केएमसीमा हामी गयौँ अनि त्यहाँ आकस्मिक उपचार भयो. हजुर, त्यहाँ चाहिँ हुन लागिरहेको थियो, तर त्यहाँ अलिकति बढी रस थियो नि त मान्छेहरू, किन भन्दाखेरि हामी धेरै धेरै हामीभन्दा धेरै नै इन्जर्ड भएको मान्छेहरू ल्याइरहेको थियो. अनि फेरि त्यहाँ प्रिफरेन्सको हिसाबले त बढी त्यो इन्जर्ड भएकोलाई दिने भयो नि त, त्यो भएको हिसाबले चाहिँ हामी चाहिँ अनि फेरि त्यहाँबाट चाहिँ हामी यहाँ नर्विकमा चाहिँ आएको. पछि चाहिँ अब विगत 24 घन्टालाई हेर्दाखेरि चाहिँ तपाईँले कस्तो सोच्नुभयो, के सोच्नुभयो त्यो चाहिँ भनिदिनुहोस् न. म सुत्दाखेरिसम्म पनि सपनै जस्तो लागिरहेको थियो मलाई होइन, सुत्दाखेरि पनि यो यो सपनै हो जस्तो लागिरहेको थियो कि, अझै पनि हो कि होइन जस्तो लागिरहेको थियो, किन भन्दाखेरि एउटा ठुलै घटना हो यो. अब आज अलिकति बिहान उठ्दाखेरि चाहिँ अलिक नयाँ जन्मले यस्तो न्यु रिभर्ट भएको जस्तो मलाई फिलिङ भयो. अब त्यो बेलामा जति बेला दुर्घटना भयो त्यो बेलामा के भइदिएको भए चाहिँ एक्सिडेन्ट हुनबाट त्यो प्लेन बस्थ्यो भन्ने तपाईँलाई केही लाग्छ त्यस्तो? अब त्यो त अब कसरी भन्ने होइन, यो फेरि यस्तो एक्सिडेन्ट भन्ने कुरा आकस्मिक हुने कुराहरू होइन. अब जहाँसम्म लाग्छ अब हाम्रो क्याप्टेन पनि सायद बित्नुभयो भने मैले समाचार सुनेको छु, उहाँहरूले पनि सक्दो चाहिँ मान्छेलाई कम इन्जर्ड होस् र कम भनौँ न इन्जरी कम होस् भन्ने हिसाबले नै उहाँले गर्ने हो, सक्दो बचाउने हिसाबले नै गर्ने हो. त्यो गर्दा गर्दै पनि अब त्यो हुन जान्छ होइन, एक्सिडेन्ट्सहरू हुन जान्छ. त्यस्तो खासै अब त्यही हो, अलिकति अब यो एउटा दुर्घटना हो, ठुलो अब एउटा दुर्भाग्यपूर्ण भन्नु पर्ला अब त्यही. यति बेला ठ्याक्कै तपाईँले सम्झिनु भएको अर्को कुनै कुरा छ जो चाहिँ प्लेनमा अविस्मरणीय हुन्छ नि, घाइते अथवा मृत्यु भइसकेका व्यक्तिहरू कोही छन् त्यस्तो जसले चाहिँ बचाउनु पर्ने? त अब के भन्नु, त्यस्तो खासै त्यस्तो छैन होइन, निस्क्यौँ हामी, निस्किसकेपछि चाहिँ अनि पछि त्यहाँदेखि रेस्क्यु टिमहरू पनि आइसकेको थियो त्यो बेला, अनि फायर पनि अब फेरि पछि फेरि ब्लास्ट भएको थियो, फेरि प्लेन चाहिँ फेरि ब्लास्ट भएको थियो. हामी निस्किसकेपछि पनि तिन पटकसम्म ब्लास्ट भएको थियो फेरि. अनि फेरि त्यो बेला रेस्क्यु टिम अगाडि आइरहेको मान्छेहरू पनि अरू अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, उनीहरू पनि फेरि ब्याक गइसकेको थियो कि, फेरि ब्याक गयो, फेरि ब्लास्ट भयो, फेरि ब्याक गयो, अलिकति त्यो टाइपले भयो. हजुर. अनि हामीले चाहिँ हस्पिटल ल्याएको थियो, त्योभन्दा पछि चाहिँ मलाई थाहा भएन के भयो भनेर थाहा भएन. अन्तमा केही भन्न चाहनुहुन्छ जसले तपाईँलाई पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ? अब त्यही हो, अब यो त अब यस्तो ठुलो एक्सिडेन्टमा पनि अब आफू बजेर आइयो होइन, अब आफू मात्र होइन अब अरू साथीहरू पनि बस्नु भएको छ, अब सबैको अब ब्लेसिङ्सहरू, सबैको अब पोजिटिभ भाइब्सहरूले गर्दाखेरि नै हो, अब आशीर्वाद भन्नु पर्ला सबैले. अब जस्तै कि मैले सोसियल मिडियामा पनि मैले आज बिहान चाहिँ सर हेर्दाखेरि चाहिँ धेरैजना चिन्ने नचिन्ने दाजुभाइ दिदीबहिनी सबैले चाहिँ गेट वेल सुन टाइपको चाहिँ यस्तो अलिकति शुभकामना टाइपको मेसेजहरू सबै पठाउनु भइरहेको थियो. एउटा ह्युम्यानिटीको हिसाबले हो होइन, त्यो हिसाबले धेरै उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु. अनि म एकदमै जस अब
अब जुन अब जुन मान्छेहरू चाहिँ अब डेथ भयो उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको लागि कामना गर्न चाहन्छु होइन, श्रद्धाञ्जली पनि मेरो तर्फबाट दिन चाहन्छु। हजुर कति वर्ष भयो यो व्यवसाय पर्यटन व्यवसायमा लाग्नु भएको? पर्यटन व्यवसाय अलमोस्ट नाइन इयर्स जति भयो। विदेश धेरै ट्राभल गर्नुभएको छ? गएको छु एकदमै धेरै, त्यस म चाहिँ गइराख्नुपर्छ होइन, अब फिल्डै अब ट्राभल एजेन्सी भइसकेपछि गइरहेको हुन्छ। सुमञ्जली साकी हजुर कति वर्ष भयो गएको? 4 वर्ष। हजुर कस्तो अनुभव गरिराख्नु भएको छ तपाईँले यो हिजोको विमान दुर्घटनामा परेर उहाँले जीवन पाउनु भएको छ, पुनर्जीवन पाउनु भएको छ, अहिले उपचारार्थ हुनुहुन्थ्यो र भर्खर डिस्चार्ज पनि हुँदै हुनुहुन्छ, यो बेलामा तपाईँले अनुभव कस्तो गर्नुभएको छ? अब एक त मलाई अब त्यो जुन बित्नुभयो उहाँहरूको एकदम दुःख लागेको छ होइन, तर मेरो भाग्य भन्नुपर्ला अथवा गडको ब्लेसिङले भन्नुपर्ला तपाईँहरूको जो सबैको शुभ कामनाले भन्नुपर्ला, आज मैले मेरो श्रीमानलाई आफ्नो आँखा अगाडि देखिरहेको छु होइन, त्यो म एकदमै थ्याङ्कफुल फर अल के त्यस्तो मलाई फिल भइरहेको छ। र लाइफ भनेको एकदम अनित्य रहेछ होइन, त्यही भएर हामीले चाहिँ नि राम्रो काम गरौँ होइन, कसैलाई चाहिँ नि दुःख दिने काम नगरौँ जस्तो मलाई चाहिँ अहिले फिल भइरहेको छ। हुन त हामी पोजिटिभ वेमै गइरहेछौँ, तर अहिले जुन फ्युचरमा फर्दर चाहिँ नि हामी अझ राम्रो कामहरू गर्नेछौँ, सायद भगवान्ले उहाँलाई बचाउनु भएको केही अझै राम्रो काम गर्नु बाँकी छ कि जस्तो मलाई फिल चाहिँ भइरहेछ। हिजो विमान दुर्घटनाको समाचार सुन्ने बित्तिकै तपाईँको मनमा के प्रश्न उठ्यो र तपाईँले के गर्नुभयो त्यो बेला? यो एउटा चाहिँ मलाई एकदम पोजिटिभ भएको छ, कस्तो भयो भन्दाखेरि कुरा जुन यो कुरा चाहिँ फ्ल्यास आउट अलरेडी भइसकेको थियो होइन, म चाहिँ अफिसमा थिएँ, मेरो स्टाफहरूमाथि लन्च खाँदै थियो, उनीहरूलाई थाहा भइसकेको थियो, मलाई चाहिँ उनीहरूले भन्ने आँटै गरेको थिएन, अनि म चाहिँ तल रुममा थिएँ, मलाई थाहा थिएन यो कुरा एक्सिडेन्ट भएको भन्ने कुरै थाहा थिएन, अनि सिधै चाहिँ नि मैले उहाँको फोन सुनेँ क्या, उहाँको आवाज सुनेँ, फर्स्टमै उहाँले मलाई इन्फर्मेसन दिनुभयो कि मेरो यहाँ प्लेन क्रास भयो, म सेफ छु, तिमी चिन्ता नगर, एयरपोर्टमा आउँदा हुन्छ भनेर उहाँले जुन म्यासेज दिनुभयो नि त्यसले गर्दाखेरि चाहिँ म प्यानिक चाहिँ अलिक कम भयो क्या, त्यो भनेको मेरो एकदम गुड लक हो, सायद त्यही इन्फर्मेसन कसैबाट मैले पाएको भए म के हुने थिएँ आई डोन्ट नो होइन, यो त सायद सबैले बुझ्नु नै हुन्छ होला कस्तो फिलिङ हुन्छ भन्ने कुरा, तर थ्याङ्क्स टु गड होइन मैले चाहिँ त्यो फेस गर्न परेन होइन, त्यो अब होइन म चाहिँ नि जस्ट अनि एयरपोर्टमै दौडेँ। सो उहाँले तत्कालै तपाईँलाई खबर गर्नुभयो राइट, त्यो कारणले गर्दाखेरि धेरै त्यो पीडा महसुस भएन, तत्काल तपाईँ जानुभयो, फर्स्ट इन्फर्मेसन उहाँबाट पाएँ क्या, प्लस पोइन्ट भयो, प्लस अनि म हस्पिटल केएमसी पुगेँ होइन, केएमसी पुग्दाखेरि चाहिँ नि त्यहाँनिर मैले उहाँलाई नै फर्स्ट देखेँ क्या, जुन अरू पेसेन्टहरू पनि हुनुहुन्थ्यो एकदम डेन्जरस थियो, तर उहाँले त मलाई फोन त गर्नुभयो तर कस्तो स्थिति भन्ने कुरा त मलाई थाहा थिएन नि, सायद अब के फिजिकली के भयो भन्ने कुरा मलाई उहाँले फोनमा भन्नुभएको थिएन, म ठिक छु मात्र भन्नुभएको थियो क्या, अनि त्यसमा मैले अरू पेसेन्टहरू देखेको थिइनँ होइन, म अलि चाँडै नै पुगेको थिएँ क्या, मेरो अफिसबाट नजिकै थियो हस्पिटल, अनि त्यही भएर मैले सिधै उहाँलाई फर्स्टमै उभिरहेकै देखेँ क्या, अनि त्यो मेरो चाहिँ एउटा गुड लक भएको छ मलाई फिल भइरहेको छ। त्यसपछि मैले अरू पेसेन्टहरू देख्दाखेरि ओ माई गड यति डेन्जरस एक्सिडेन्ट भएर रहेछ भन्ने कुरा मलाई पछि थाहा भयो क्या, डर पनि लाग्यो होला पछि, ओभियसली डर त लागिहाल्छ, अनि त्यसबाट हामी केएमसीबाट सिधै नर्वेकमा आयौँ क्या। हजुर आफू हजुरको पेसा व्यवसाय म हामीसँग नै काम गर्ने हो लकी ट्राभलमै, परिवारमा को हुनुहुन्छ? परिवारमा मेरो एउटा बच्चा पनि छ, सासुमा सासुभा एउटा देवर हुनुहुन्छ।